मन्दिरलाई सम्झेर आत्माबाट आएकोमा यहाँहरूले धन्यवाद छ। नमस्कार। हैन हजुर तर यति चिन्ता गरेर आउने मानिसहरू मैले बिरलै देखेको छु। हजुर म पनि 1 वर्ष भयो, म बुढो अवस्थामा 74 वर्षको अवस्थामा मैले कान चिरेर अहिले यो बाँकी जीवन मैले यसलाई अर्पण गरेको छु। अहिले म 76 मा हिँड्दैछु। म वीर मान्छे हो। यसको शक्तिले गर्दा 74 वर्षमा कान नचिरेको मान्छे यहाँ महन्त हुन नपाउने भयो, सिस्टम भएको र मेरो पूर्वजहरूको पनि त योगदान भएको कारणले मलाई यताउताको दुईटै सबैबाट सपोर्ट भएर मैले केन्द्रबाट गुडी संस्थानबाटै म महन्तमा नियुक्ति हुन सफल भएँ। मेरो अब म यी भन्न के गइरहेको छु, मेरो पुर्खाले अनादिकालबाट 1852 सालबाट यहाँ पीर पुजारा पर्टी रहेछ, गोर्खाबाट आएर यहाँ बस्नुभयो। त्यहाँबाट हाम्रो सन्तानहरू उत्पत्ति भइसकेपछि 1899 सालमा यहाँको गुठीहरू बढाएर यो मन्दिरको केही व्यवस्था गर्नको लागि मेरो बुवा महन्त लक्ष्मीनाथ काठमाडौँ गएर 3-4 वर्ष बसेर उतिखेरको चाहिँ अवस्थामा 1 महिना पैदल हिँड्न लाग्ने, 1 महिना चाहिँ आउन लाग्ने, त्यस्तो चाहिँ पार गरेर पनि उहाँले चाहिँ यो मन्दिरको व्यवस्थापनको लागि 348 रुपियाँ गुठी संस्थानबाट चाहिँ प्राप्त गरिसकेपछि यहाँ आएर यो मन्दिरको व्यवस्थापन गर्नुभयो। साथै यहाँ पीर पुजारी भण्डारी कोठारी महन्त गौशालाको गाई हेर्ने अनि त्यो झाडु बडाहरू गर्ने 7 जनाको दरबन्दी थियो, उनीहरूलाई समेत व्यवस्थापन गर्नुभएको थियो। अनि चाहिँ यहाँ 35 साल लामो यहाँको आज पूजा गरेर पनि 35 साल लामो चाहिँ भक्तजनहरूको लागि बस्नको व्यवस्थाको लागि त्यो घर बनाउनु भएको थियो। यो बाढीले धेरै नोक्सान गर्यो बाबु। अब यो सबै संरचनाहरू यो प्राचीन कालको ज्वालाघर मन्दिर त्यही हो। त्यसैको आसपासमा सबै चाहिँ कृतिकलाहरू मूर्तिहरू सबै त्यही थिए। यो बाढी यो नदी त्यहाँ गाउँ गएको ठाउँमा थियो। यहाँ चाहिँ अति रमणीय ठाउँ थियो। यहाँ बुद्ध भगवानको पनि स्तम्भ चाहिँ एसियाई महादेशमा चाहिँ पनि नहोला त्यत्रा अजङ्का पत्थरहरू चाहिँ पनि छन्। यो हुनका कारणहरू कसको कारणबाट भएको भनेपछि जतिखेर द्वापर युगमा चाहिँ 5 पाण्डवहरू चाहिँ राज्य हारेर चाहिँ गुप्तवास बसेको अवस्थामा यहाँ उहाँहरूले निर्माण गरेका चाहिँ रहेछन्। त्यो चाहिँ यथार्थ अब यहाँ धर्मराजको पाउ छ, 5 पाण्डवकै चाहिँ भित्रका हुन् धर्मराज। त्यो पाउहरू पनि छोडेर जानु भएको छ। अनि चाहिँ यहाँ धर्मराजको श्राद्ध हुन्छ चाहिँ श्राद्धको पूर्णिमाको दिन। अनि चाहिँ दुर्लु त्यो दरबार उतातिर सिलङ्गी छ, त्यहाँ धर्मराज गद्दी छ। त्यहाँ पनि त अहिले पनि तीर्थ गर्ने मान्छेले एक बाटा बस्नुपर्छ। त्यो पनि हो। अब त्यो त्यहाँ पनि तीर्थ गर्ने मान्छेहरूले चाहिँ पञ्चकोशी गर्ने मान्छेहरूले धेरै 1 महिना लाग्छ। त यहाँ त एकै दिनमा त सक्ने त त्यो त भाडा टाढे। हजुर 1 महिनामा एकै नजिकै चाहिँ प्रत्येक ठाउँमा पुण्य दिनुपर्छ। त्यस्तो चाहिँ मसँग वैष्णव पुराण पनि किताबहरू छन्, पुराना नरेन्द्रनाथद्वारा चाहिँ छापिएका। मैले नरेन्द्रनाथसँग पनि साथ गरेँ। बनारसमा म योगीसँग पढ्न पनि गएकै हो। मैले अलिकति हिजो पनि आफ्नो गृहस्थी गर्दा पनि मैले धेरै अनुभूतिहरू धर्म ग्रन्थहरू धेरै पढेँ। अहिले पनि पुराना लेखहरू र अहिलेका चाहिँ पार्टी पौवामा लेखेका छ सबै भन्न सक्छु म। अब त्यसो भएको हुनाले अब यहाँ चाहिँ शिव मन्दिरहरू छन्। अब यो व्यवस्थापन हुन सकेका छैन। यसको लागि भक्तहरूले चाहिँ श्रद्धा देखाएपछि हुने सम्भावना पनि छ। यो अब एउटा पानी आएको अवस्थामा कसरी पूजा हुन्छ हेर्नुहोस्। यी जहाँ थिए बगाउन खोजेको हुनाले जहाँ थिए त्यहीँ राखे, त्यहीँ आज पूजा हुने भयो। यसको संरक्षण हुन सकेको छैन। अब एउटा देशले पनि त हेरेका छैन भनौँ भने त गर्दैछ, गरे पनि टेम्पोरेली खाने प्रवृत्ति मात्रै छ, यसको प्रायोरिटी छैन। अब त्यसो भएको हुनाले अब यस्ता भक्तहरू आएर यसको सन्देशहरू भाइरल चाहिँ सञ्जालमा पठाएर पनि यसको केही दुल्लु नगरपालिकाले त्यति कतिको ध्यान दिइरहेको गरिया छैन। निल गरिया छ भन्नु पनि मिल्दैन, गरिया छ भन्नु पनि मिल्दैन। न्युट्रलमा चाहिँ अब त्यति ध्यान छैन यहाँ। विशेष गरेर दुल्लु नगरपालिकाले ध्यान दिएको देखिएन। हजुर यहाँ अब अहिले हजुरको अब यो घर उडाएको थियो, अहिले 4 लाख रुपियाँ घर सजाउने भनेको छ, 5 कोठा बनाउने भनेको छ। अब त्यहाँ यो घर 4 लाख
अब पाता त पाता लगाउने भित्र चाहिँ प्लस्टरहरू छ 4वटा कोठामा विभाजन गर्ने यताबाट ढोका राख्ने अब यही घरमा मात्र हामीले चाहिँ साँगुरो गरेर आएका भक्तहरूलाई पनि यही सुताउने गरेका छौँ अब हिजो अब म अहिले 1 वर्ष भयो मेरो त्यहाँभन्दा अगाडि त यहाँ कोही पनि थिएन एउटा पुजारी मात्रै यहाँको चाहिँ आम्दानी लिएर आउने जाने त्यस्ता किसिमका थिए भनेपछि अहिले हजुरको 4 जना मान्छेहरू हामी छौँ पीर पुजारी पनि उपचारको लागि गएका छौँ त्यो पिरो भण्डारी अनि यहाँ कति सालदेखि ज्वाला बन्द भयो यो 2022 सालमा चाहिँ ठुलो बाढी आयो त्यहाँबाट त्यो ज्वालाको आधा भाग बगायो आधा भाग त यथावत छ है पुरानो चाहिँ संरचना यथावत एक ढोका पनि छ नत्र अहिले जाउँला हेरौँ म देखाउन जाउँ त जाउँ हेर्ने त हो त्यो प्राचीन कालको के छ त्यहाँ महत्त्व हेरौँ न त त्यो महत्त्व के थियो तपाईँले भन्नुभयो बाढी पहिरो आउँदा चाहिँ गयो कसरी गयो भन्ने कुरा यहाँ त अब जनतालाई बुझाइदिनु पर्यो क्या हो यहाँ अहिले हजुर अब अहिलेसम्म यहाँ बुझाउने मान्छेहरू पनि छैनन् अब म सिवाय अर्को छैन हजुर अब यिनीहरू जति भए पनि यो सम्पूर्ण पुरातत्व विभाग आउँछ भनेपछि मैले प्रत्येक ढुङ्गा दिन सक्छु यो ज्वालाहरूको आधा भाग भत्का छ है अब त्यो बनाइआएको छ अब यो पछाडि यो भाग हाम्रो पुर्खाले बनाएको मेरो भित्र छ नि त अर्को हजुर अब यहाँ हेर्नुहोस् है यो ढुङ्गा के हो तपाईँलाई थाहा छैन नि छ त छैन यो एक ढोकाको यताको बाटो हो यो यता हेर्नुहोस् यो कुन हो यो माथिको छत हो ज्वालाको एक ढोकाको भन्छु यहाँबाट घुस्ने नै तल थियो त्यो यहाँलाई राखेको यतिकै त्यहाँ त राख्न सक्ने बनाउन सक्ने कसै क्षमता रहेन नि होइन अब यो यतिकै राखे यसलाई संरक्षण गरे मान्नुहोस् है हजुर यो के हो अब यसले पनि थाहा छैन कस्तो कला छ यो थाम राख्ने चारवटा थाम राख्ने 4 कोलामा तल ढलिया छ अब म देखाउनै जानु लागेको छु तपाईँलाई तर यस्तो बुझ्ने मान्छेहरू मेरो चाहिँ वास्तविक लिने मान्छेहरू यसको परिचय त म दिन्छु नि अर्को कुरो अब तपाईँलाई यो ढुङ्गा कुन हो थाहा छैन नि छ त छैन अब यो ढुङ्गामा हेर्नुहोस् यति अब कति छ यहाँ त म त यहाँ आएँ भने म त पागल जस्तो भन्ने कि मलाई चाहिँ अब म त 1 वर्ष भयो त भने त मैले चाहिँ 74 वर्षमा कान्छी त्यहाँ त अब यसको व्यवस्था पनि भइरहेको छैन अब हामीले अहिले पाउ राखिराखेका छौँ मानौँ न यो ढुङ्गा अब राख्न सकिएन त्यसै राखिदियो पहिलाको मान्छेहरू म त थिएन है 45 वर्षपछि मैले आफ्नो अधिकार लिएँ त्यहाँभन्दा अगाडि यो अब एउटा तानातानको हिसाबबाटै अर्काले काम गरेको थियो उसले चाहिँ आफ्नो मात्र काम गर्यो यो मन्दिरलाई एकदमै हेरेन अहिले म आइसकेपछि भक्तहरू पनि खुसी छन् तपाईँहरू चाहिँ आफैसँग मान्छे पनि खुवाउन सक्छु सबैको व्यवस्था गरिरहेको छु मैले यो के थियो ज्वालाघर यो पाण्डव गुफा हो अच्छा अब यसमा यस्तो किसिमको थियो फलाम थियो टक्क यहाँ पनि फलाम थियो होइन यो कस्तो थियो भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस् यसको आकार अब भित्र जाँदैछौँ हामी यस्तो त भित्र भयो 4 कुना होइन यसमा एक थाम यस्तो राख्ने एउटा यहाँ अब यसलाई कस्तो यो माथि छतको ढुङ्गा हो यस्तो थियो यस्तो किसिमको यसलाई 4वटा थिए होइन अब यो उनीहरूको कलाहरू यो युगमा रहस बनाएको के आफूले गरेको चाहिँ कुनै युगमा पनि नमेटियोस् भन्ने धारणाबाट यो बनेको कुराहरू हो फेरि चाहिँ बिचमा यस्तो थियो यस्तो सानो थियो अब अर्को बिचमा को पत्र कमलको फुल भएको त्यो कुनै कति समय लाग्यो म अहिले देखाइदिन्छु माथि चाहिँ यस्तोमा थियो है यस्तोमा होइन हेर्नु यहाँका मूर्तिहरू पनि म त हुनुभन्दा अगाडि यहाँ गणेशको मूर्ति प्राचीन कालको त्यो कसले चोरेर लग्यो यहाँ मान्छे बस्थेन भने लिनै पर्ने रमाउका सम्बन्धी यहाँ बोल्ने कुराहरू थिएन गुफा छ कति छ लम्बाहरू गुफाहरू बस्ने होला अब त्यो गुफाहरू अब दुश्मनबाट उनीहरूकामा दुश्मन थिए उनीहरूको दुश्मनकै कारणले उनले चाहिँ गर्नु पर्यो हेर्नु अब यो थाम हेर यहाँ पनि अब यो यहाँ तल छन् थामहरू पनि निकाल्न लागेको छु अब यो सबै मूर्ति हेर्ने बेला यहाँ पनि निकाल्छु म
अब यसका जोडाहरू हुन् यस्तै ठाउँमा अर्को मन्दिरको हो यो हेर्नु साथीहरु के कस्तो दामी खाले बनाएको छ लाग्दा चिजहरु गहिराइमा गएर म पनि त्यसो तपाईँ जस्तो म पनि हेरेँ भने मलाई लोभ लाग्दा चिज अब अरबौं सम्पत्ति त पाइने भयो यो पाइन्छ कस्तो बना डिजाइन कस्तो उतिखेरको जमाना आजै त चाहिँ ल हेर्न काठैमा यस्तो बनिसकेको छैन ल हेर्नुहोस् कस्तो छ यहाँ डिजाइन हेर्नुहोस् पाँच पाण्डवहरूले बनाएको होइन हजुर हजुर ल हेर्नुहोस् कस्तो कला छ डिजाइन कस्तो हो फेरि संरक्षण हुन नसकेर बाढी पहिरोले गर्दा हैन हजुर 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 अब अहिलेको सरकारले खासै विशेष ध्यान नदिएको देखियो किन भन्दाखेरि यसलाई व्यवस्थापन गरी अलिकति बजेट हालिदिएपछि काङ्ग्रे बिहेरमा हेर्नु नि अब सुर्खेत काङ्ग्रे बिहेर त्यहाँ पुगिसक्यो भगना बसेर यी मान्छेले बनाएका हुन्थ्यो पनि एकदम यहाँ लापरवाही छ यहाँ लापरवाही छ यहाँ त खाने सिधै अरूको लाउका पर्यो भने बोका कति पर्यो एउटा छ कि यहाँ के गरिरहेको छौ तिमीहरूले कसरी व्यवस्था गरिरहेको छ हामीले के गर्नु पर्यो भनेर हेर्नुहोस् त अब त्यहाँ पुगिसक्नु भयो त यस्तो मान्छेले तपाईँ जस्तै त्यो दान पेटिका पनि यहाँ केही थिएन त्यो म आएर हजुर जस्तै एउटा शक्ति श्रद्धावाल मान्छे आएर त्यो दान पेटिकाहरू मगाए के आवश्यक छ भने दिन आए पनि लिने मान्छेहरू हुँदो रहेनछन् कि यहाँ त यसो पो रहेछ म त 24 घण्टा छोडेको छैन त अहिले दिन कति आउँछन् मैले कति मागिसकेको छु एउटाले 3 लाख रुपियाँ दिन्छु के गर्नुपर्छ भनेर अर्कोले यस्तो भनेको छ म अब ठाउँ ठाउँमा म त करोडौं रुपियाँ बनाउला जस्तो पनि लागिरहेको छ गाउँमा जानुपर्छ भनेपछि एउटा विधि पूर्वक जानु पर्यो अब भित्र पसौँ यो जुवाला अब भित्र पसौँ हजुरहरूलाई म त सबै देखाउनु खोजिरहेको छु यस्ता मान्छेहरू आएपछि त म त समय जान्छ मेरो त यो केही संरक्षण देखाउँ भनेर ल धन्यवाद छ आउनुभयो तपाईँलाई स्वागत छ अब यो बुझ्नु होला है तपाईँहरू यो अहिले भित्र जाउँला त्यहाँ यो परिक्रमा गर्ने ठाउँ यो वरिपरि घुम्नु पर्यो अब यहाँ त्यो ढोका थियो जो मैले देखाउँदै थिएँ तल ढोकाकै दरवाजाहरू थिए दरवाजामा ढोकाकै हो ढुङ्गाकै हो यो इटाको भाग त्यहाँसम्म छ यो भाग अनादि कालबाट यो प्राचीन कालबाट यो 2029 सालमा राजा वीरेन्द्र र रानी ऐश्वर्या आएर हामीले दर्शन भेट पनि गर्यौं यो देख्नुभयो त्यहाँबाट यो चाहिँ बनाउन बापत 1 लाख रुपियाँ दिनुभयो हाम्रो त्यतिखेरको कार्यकालमा प्रधान पञ्च नरबहादुर कार्की थिए गुठीकै हुन् अनि उनले निर्माण गराएका हुन् यहाँ ठुला अजन्ता ढुङ्गाहरू माथि राख्न सकिएन अब यो अरू बनाउन सकिएन एउटा आकाश बनाएर देखाइएको छ अब यो पुरानो भाग हेरौँ अब तपाईँ लाइट जलाउनु पुरानो अब यस्तो सोच्नु भने एउटा ढोका यो चारैतर्फ त्यस्तै किसिमको थियो है ल यताबाट हेर्दै आउनुहोस् अब तलबाट तल माथि एउटा ढुङ्गा मात्र है अब हेर्नुहोस् है ल हेर्नुहोस् यो डिजाइन एकै चारैतर्फ है हेर्नु यहाँ मेसियो अब यो ढुङ्गा पनि थियो एउटा पराइसम्म अब खसेको माथि राख्न सकिएन हेर्नुहोस् यो डिजाइन हेर्नुहोस् अब आउनुहोस् यहाँ मेसियो अब यहाँ हेर्नुहोस् तल अब यहाँ हेर्नुहोस् अब यही भाग हो यस्तो यहाँ छ यो चारैतर्फ यस्तै थियो है यतातिर भाग यथावत हो सबै ल हेर्नुहोस् डिजाइन एकै हो ल हेर्दै अगाडि बढ्नुहोस् हेर ढोका यो अब प्राचीन कालको एउटा ढोका बचिएको छ ल यसको लेख यस्तै चारैतर्फ त्यहाँ पनि है यो लेखै हो हेर्नु यो ढुङ्गाको कति छ अब यहाँ हेर्नु फलाम राखेको छ यहाँ यो एक दुसो यहाँ राखेको छ हेर्नुहोस् किनभने यो भाँची दिए पनि एक फलामले अझ रकोस् भनेर होइन अब यसमा डिजाइन हेर्नुहोस् यो कहाँ मिलाइरहेको छ कसरी मिलाइरहेको छ कति समय लाग्यो होला कहाँ यो ढुङ्गा ल्याउनु पर्यो होला पुण्य मान्छे कस्ता थियो उतिखेर त जनसङ्ख्या पनि कम थियो कसरी बन्यो होला शक्ति थियो उहाँ उतिखेर यो लेखहरू हेर्नु अब यो बुट्टाहरू हेर्नु काहीँ फुट्नु पनि सकिनु पर्ने फुट्टा पनि फुटेको छैन यो त फलामको जस्तो ढुङ्गा चाहिँ उठाउनै गाह्रो छ यति पनि उठाउन सकिने त्यस्तो अझ सिँगै कत्रो थियो होला यो त कुनेको भयो त अब यो त पुरै यो भाग पनि थियो होला नि ढुङ्गा हो यो काटेर हेर्नुहोस् त यो काटेर कति समय लाग्यो होला हे भगवान्
ईश्वर ल अब यस्ता मानिसहरूको पनि छैन भने आज हामी एउटा के नखाएर बाँच्न नसक्ने मान्छे कुरा यति मोटो छन् ल हेर्नुहोस् अब यो हेर्नुहोस् यो माथि पनि हेर्नु यस्तै थियो चारैतर्फ है ल यस्तै साइडको उता पनि थियो होइन चारैतर्फ अब त धान गर्नु होला यस्तै थियो चारैतर्फ यस्तै तर यो बाढीले लियो बाढीले तल्लो भाग बगायो यो कुडासम्म यहाँसम्म छ यो अलि यहाँ माथि अरू सकिएको छ यहाँबाट अरू भयो यो ढुङ्गासम्म त प्राचीन कालकै हो म त पुरा थाहा पाएको मान्छे यहाँबाट टुक्री होइन हजुर हजुर यो टुक्रिएको यतैसम्म राखेको ल अब यता आउनुहोस् यहाँबाट बाढीले लियो अनि यो भाग लियो होइन यो भाग यहाँबाट उता गयो यो लियो होइन यो तपाईँको ज्वाला भन्ने होइन हजुर हजुर ल अब तपाईँलाई त्यही आशीर्वाद पनि दिउँ अब यहाँ यति टाढा आइसकेपछि हे ज्वालाजी रक्षा गरे आयुबल बढाया धन धान्यले गर्नु गरे मनोइच्छा पूर्ण गरे सदा सुखी राखिदियो उहाँको जीवनकाल राम्रो बितोस् उहाँको सुख शान्तिले भरिपूर्ण होस् सोचेको पुगोस् सना जिन्दगीमा आरामै आरामले बितोस् ल यसमा तपाईँको ज्वाला भन्ने यो तामाको कुण्ड हो यो त्यहाँ र यहाँ यत्रो आउँथ्यो ज्वाला यहाँ निकास थियो यहाँ तल पितलको रुख थियो ल औ बाबु हे ज्वालाजी रक्षा गरे आयुबल बढाया धन धान्यले भरिपूर्ण गरे मनोइच्छा पूर्ण गरेर सना सुखी राखिदियो धन धान्यले भरिपूर्ण गरेर उहाँको जीवन राम्रोसँग बितोस् सुख शान्तिसँग सबै मान सम्मान सब प्राप्ति होस् मेरो आशीर्वाद लागोस् ल श्री होला अब यो चाहिँ यस्तो यहाँ यस्तो लाइटको त व्यवस्था रहेछ है हजुर लाइटको व्यवस्था हजुरलाई अब कुन संस्थाले अर्थात् नगरपालिकाले के गरिदियो हुन्थ्यो के गरिदिएको भए अलि हुन्थ्यो यो पादुका मन्दिरको भन्ने लागिरहेको राम्रो प्रश्न सोध्नुभयो अब यो एउटा यता चामुण्डा बेन्द्रा छैनी नगरपालिका र दुल्लु राज्यकै कार्यकालमा बसेको राज्य बसेको ठाउँ राजा बसेको ठाउँको चाहिँ एउटा दुल्लु नगरपालिकाको बिचमा एउटा यो पादुका पवित्र धर्मस्थल मन्दिर भएकोले उहाँहरूले दुईटै चाहिँ नगरपालिकाले चाहिँ संयुक्त सल्लाहबाट यी मूर्तिहरू ठुलो रूपमा चाहिँ परेका चाहिँ शिलालेखहरूको चाहिँ व्यवस्थापन गरेर एउटा मन्दिर बनाइदिएको भए र एउटा भक्तहरूको लागि एउटा मन्दिर मिलेर हजुरलाई जति छन् भाइ र एउटा धर्मशाला चाहिँ अतिथिहरू बस्नको लागि दुल्लु नगरपालिका र बिन्दु नगरपालिकाले मिलेर संयुक्त रूपमा पादुका मन्दिरलाई संरक्षण गरिदिनु हुन उहाँ महन्तजीको आग्रह यो आग्रहलाई हजुर समक्ष पनि ल्याएका छौँ हामी उहाँले धेरै देखाउनु भयो यो चाहिँ यो कुण्ड यो पहिला यो चाहिँ हाम्रा यहाँका नेताहरूकै कारण भनौँ न उनीहरूले संरक्षण गरिदियो भए बल्थ्यो होला उनीहरू संरक्षण नगर्दै गर्दा र यहाँको समस्या त्यो देखिएको भन्ने कुरा हामीले यो भिडियो हेर्नु हुने सम्पूर्ण साथीहरूले पनि यो सेयर गर्नु होला र उहाँले भनेको अनुसारमा धेरै धुली यो पादुका मन्दिरलाई नगरपालिकाले या बिन्दु नगरपालिका दुईटैले राम्रो संरक्षण र राम्रो बजेटहरू नदिएको कारणले गर्दा भएको कुरा देखियो मैले पनि त्यही देख्नमा आएको छ हामीले हेर्दै गर्दा र हामी उहाँको भनाइ त्यही छ र त्यसको मेन कारण हामी यो भिडियो मार्फत हजुरलाई देखाएका छौँ उहाँले पाँच पाण्डवहरूले पुर्खाहरूले गरेका कुराहरू उहाँले हामीलाई भन्नुभएको छ हामी पनि धेरै जसो नआउने कहिले कतै आउँदा यो देशको लागि केही गरौँ देशलाई संरक्षण गरौँ हाम्रा पुर्खाहरूका चिजहरूलाई संरक्षण गरौँ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र उहाँ हुनुहुन्छ ल धन्यवाद अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ हजुर सम्पूर्ण हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ के हेर्नेहरूलाई यो सम्पूर्ण तपाईँलाई भिडियो हेरेर बस्नुहुने सबै समुदायमा मेरो चाहिँ विनम्र निवेदन के छ भनेपछि सबैले हेरेर यस सम्बन्धमा केही आफ्नैबाट चाहिँ एउटा पवित्र मन्दिरको चाहिँ
लागि केही सहयोग पुर्याइदिनु हुन्छ कि भन्ने मलाई होला भन्ने मलाई आशा सम्पूर्ण छ। जति हाम्रो दुई नगरपालिका हुनुहुन्छ बिन्दरी नगरपालिकादेखि जति छन् नेपालभरिकै नेपालभरिकै जिल्लाका सम्पूर्ण हेरेर सहयोग गरी यसको चाहिँ उत्तर प्रगतिको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले चाहिँ अब गरिदिनु हुनेछ भन्ने विश्वास पनि छ। सायद उजागर गरेपछि केही प्राप्ति पनि होला। अहिलेसम्म जानकारी दिने आज हामी यो दुल्लो नगरपालिका कति वर्ष यो 9 दुल्लो नगरपालिका 9 मा छ। 9 को पादुका मन्दिरमा आइहुँदै गर्दा र यहाँका महन्तजीसँग कुराकानी गर्दै जाँदा उहाँले धेरै यहाँ मन्दिरको बारेमा धेरै दुःखद कुराहरू गर्नुभएको छ। यसको बारेमा दुल्लो नगरपालिकाले केही गरोस् भिडियोहरू भने सम्पूर्ण हाम्रा साथीहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र यो पादुका मन्दिरलाई अझै यसरी यहाँ यो छिल्लापुग परिएका छन्। यहाँ मन्दिरका संरक्षणहरू राम्रोसँग भएका छन्। पुरातत्व विभागबाट मन्दिरको जीर्णोद्धार गरेपछि झनै खुसी थियो। यो यहाँ नजिक हेर्नु यसरी चाहिँ भइराखेको छ। यसको पनि संरक्षण धर्महरू बनाएर गरिदिएको भए अझै राम्रो हुन्थ्यो होला। यो यसरी यो यहाँ पनि माथि यो गरिदिँदा यी शिलालेखहरू जो छन् यिनीहरू यसरी विचल्ली हुँदैन थियो होला भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट सल्लाह सुझाव प्रतिक्रिया दिन नहोला भन्दै बिदा हुन्छौँ। हस्त नमस्कार।